नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोनाबाट थप 1 जनाको मृत्यु। हालसम्म मृत्यु हुनेको संख्या 32 पुग्यो। आज 740 जना संक्रमित थपिए। कुल संक्रमितको संख्या 15,259 पुग्यो। सत्तारूढ नेकपा केन्द्रीय सदस्यहरूबाट पार्टी मुख्यालयमा धरना। विधि विधान र पद्धति अनुसार चल्न सुझाउँदै वार्ताबाट विवाद सल्टाउन माग। श्रमजीवी पत्रकार ऐन लागू नभएका मिडिया हाउसहरू विरुद्ध आन्दोलन केन्द्रित गर्ने पत्रकार महासङ्घको घोषणा। शनिबारबाट धरना, घेराउ र कालो ब्यानर राखिने। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,24,000 नाग्यो। 1,10,23,000 बढी संक्रमित। र खेलकुद विकास ऐन संसदबाट पारित भएसँगै राखेपको नयाँ सदस्य सचिव नियुक्तिको बाटो खुल्यो। 3 सदस्यीय सिफारिस समिति गठन हुँदै। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट हालसम्म 32 जनाको मृत्यु भएको छ। काठमाडौँ नयाँ बानेश्वरका एक 85 वर्षीय वृद्धको कोरोना संक्रमणबाट मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 32 पुगेको हो। शुक्रबार थप 740 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 15,259 पुगेको छ। केशव शर्माको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमण देखिएका नयाँ बानेश्वर बस्ने 85 वर्षीय वृद्धको राजधानीको एक निजी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले उनी उच्च रक्तचाप र पार्किन्सनको बिरामी रहेको बताएका छन्। छाती दुख्ने समस्या र पिसाबमा समस्या देखिएपछि उनी अस्पताल भर्ना भएका थिए। अस्पतालको आइसोलेसनमा उपचारका क्रममा उनको 17 गते राति मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 32 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 15,000 नागेको छ। शुक्रबार 740 जना कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 15,259 पुगेको हो। मन्त्रालयका अनुसार अहिलेसम्म प्रदेश नम्बर 1 मा 674, प्रदेश नम्बर 2 मा 3,995 र बागमती प्रदेशमा 507 जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै गण्डकी प्रदेशमा 1118, प्रदेश नम्बर 5 मा 3,891, कर्णाली प्रदेशमा 1,539 र सुदूरपश्चिम प्रदेशमा 3,535 जनामा संक्रमण देखिएको छ। विगत 24 घण्टामा हाम्रो 23 वटा प्रयोगशालामा 4,483 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 35,472 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 823 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने जम्मा 6,143 हुनुहुन्छ। काठमाडौँ नयाँ बानेश्वर बस्ने उच्च रक्तचाप र पार्किन्सनको समस्या भएका 85 वर्षीय पुरुष काठमाडौँको एक निजी अस्पतालमा छाती दुखेको र पिसाब कम भएको समस्याका कारण अस्पताल पुग्नु भएको, अस्पतालको आइसियुमा आइसोलेसनमा राखी उपचार भएको र उपचारकै क्रममा मिति 2077 असार 17 गते राति 11 बजे मृत्यु भएको र उहाँमा कोरोना पोजिटिभ देखिएको थियो र यसरी मृत्यु हुनेको संख्या 32 पुगेको छ। सरकारले क्यान्सर, डायबिटिजका बिरामीहरूको कोरोना परीक्षण गर्ने भएको छ। यस्तै अस्पतालको आकस्मिक कक्षमा आउने बिरामी, आइसियुमा भर्ना भएका बिरामी, पकेट क्षेत्रमा बस्ने नागरिक र स्वास्थ्य कर्मीहरूको परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिएका छन्। सरकारी, सामुदायिक र निजी अस्पतालहरूमा समेत कोरोना संक्रमितको उपचारको व्यवस्था मिलाइएको उनले बताए। शुक्रबार पीसीआर विधिबाट 4,483 वटा नमुना परीक्षण भएका छन्। आजसम्म पीसीआर विधिबाट 2,42,247 वटा परीक्षण भएका छन्। आजसम्म 3,05,629 जनाको आरडीडी परीक्षण गरिएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 35,472 रहेका छन्। यस्तै देशका विभिन्न अस्पतालका आइसोलेसनमा 9,084 जना उपचाररत रहेका छन्। आजसम्म 6,143 जना संक्रमित निको भएर घर फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।
पार्टीभित्र देखिएको विवाद वार्ताको माध्यमबाटै टुङ्गो लगाउन माग राख्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले पार्टी कार्यालय धुम्बराहीमा धरना दिएका छन्। पार्टीभित्र पछिल्लो समय देखिएको विवादको हल वार्ता र संवादको माध्यमबाटै निकाल्न पर्ने माग राख्दै नेताहरू धरनामा बसेका हुन्। पार्टी विधि विधान र पद्धति अनुसार चल्न नसके समस्या आउने भएकाले सबैले विधि पद्धति अनुसार अगाडि बढ्न पर्ने उनीहरूको माग छ। नेकपा केन्द्रीय सदस्य विजय पौडेलले नेताहरूले पार्टीको बैठकबाटै समाधान निकाल्न पर्ने बताउनु भएको छ। सामूहिक छलफल गर्नुपर्दछ र पुष्पलालले भन्नुभयो जस्तो कम्युनिस्ट पार्टीमा नीतिलाई प्रधानतामा राखेर हेरियो भने समाधान हुन्छ र नीतिभन्दा बाहिर विधिभन्दा बाहिर पार्टी सञ्चालनको पद्धतिभन्दा बाहिरबाट काम गरियो भने समाधान हुँदैन भन्ने कुरामा ध्यान आकर्षण गर्नको लागि हामी अर्का केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले विधि र विधानभन्दा व्यक्ति प्रधान भएर अगाडि बढ्दा यस्तो समस्या आएको बताउनु भयो। व्यक्तिगत स्वार्थ र स्वेच्छाचारी ढङ्गले नेताहरू अगाडि नबढेको भए यस्तो समस्या नआउने उहाँको तर्क थियो। मलाई आफैलाई अनौठो लागिरहेछ किनभने कम्युनिस्ट पार्टी विधिसँग सञ्चालन गर्ने पार्टी हो। हामीले विधि पद्धतिको प्रक्रियाको कुरा गर्ने र कम्युनिस्ट पार्टीमा व्यक्ति प्रधान हुँदैन नीति प्रधान हुन्छ भनेर कमरेड पुष्पलालले भनेको कुरालाई हामीले एउटा पार्टी सञ्चालनको एउटा मूल सिद्धान्त पनि बनाएर हामी अगाडि बढिरहेको भएर यो कुरा आज म यहाँ उपस्थित हुँदै गर्दा मलाई आफैलाई पनि कता कता अनौठो लागेको छ र हामीले धेरै मान्छेहरूलाई खबर पनि गरेनौँ। आफू 8-10 जना केन्द्रीय सदस्य साथीहरूले यो सिम्बोलिक हिसाबले पार्टीलाई एउटा झकझकाउन भन्ने हिसाबले चाहिँ हामी उपस्थित भएका थियौँ। अर्का सदस्य जगन्नाथ खतिवडाले पार्टी विभाजन गर्ने तत्त्वहरू सल्बलाउन लागे उनीहरू एक्लो पर्ने बताउनु भयो। पार्टी विभाजनको सोच राख्नेहरूले सपना देखे पनि एक्लै हुने जिकिर गर्दै उहाँले पार्टी पङ्क्तिलाई कुनै क्षति नपुग्ने बताउनु भयो। उहाँले कार्यकर्ताहरूलाई निडरताका साथ पार्टी एकताको पक्षमा वकालत गर्न आग्रह गरेर हल्ला प्रचार भएको पनि सुनिरहनु भएको छ। तर नेकपा विभाजित हुँदैन, विभाजित हुन हामी दिँदैनौँ र विभाजित गर्ने यदि तत्त्वहरू कोही सल बनाउन लागिरहेका छन् भने उनीहरू एक्लै मात्रै सोच्ने सपना देख्ने हुनेछन् र पार्टी पङ्क्तिलाई कहीँ कतै क्षति पुग्ने छैन। त्यसकारण आम कार्यकर्ताहरू तपाईँहरू नडराउनुहोस्, चिन्तित नहुनुहोस्। पछिल्लो समय नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने पक्ष बलियो हुँदै गएको छ। मदन जन्म जयन्तीका अवसरमा पार्टीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले भारतले सरकार ढाल्न खोजेको र नेपालका नेताहरू समेत त्यसमा सक्रिय रहेको अभिव्यक्ति दिएपछि पार्टीभित्र विवाद बढेको हो। स्थायी समिति बैठकमा ओलीको राजीनामा माग्ने पक्षको आवाज बलियो हुँदै गएपछि ओलीले बैठक छल्दै आउनु भएको छ। दुई अध्यक्ष बीचमा छलफलका लागि भन्दै नेकपाको स्थायी समिति बैठक शनिबारसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा आज पोखरामा प्रदर्शन भएको छ। कडा झरीको प्रवाह नगरी पोखराको चिप्ले ढुङ्गामा ओलीको पक्षमा प्रदर्शन भएको हो। उनीहरूले केपी ओलीलाई हटाउन नहुने, 5 वर्ष उनैलाई सरकार चलाउन दिनुपर्ने लगायतका माग गरेका थिए। अँध्यारो कोठे बैठक बसेर ओलीलाई हटाउन लागेको भन्दै उनीहरूले आपत्ति प्रकट गरेका थिए। उनीहरूले पार्टीका अन्य नेताहरूलाई लक्षित गर्दै भारतीय विस्तारवादी र भारतीय दलालहरूले प्रधानमन्त्री ओलीलाई हटाउन खोजेको भन्दै यसबाट सचेत हुन पर्ने बताए। प्रदर्शनमा सहभागीहरूले फेर्नु छ चाँडै देशको मुहार, हाम्रो भविष्य हाम्रो सरकार, आज होइन भोलिलाई, 5 वर्ष ओलीलाई, जब रहन्छ चन्द्र सूर्य डुब्ने छैन हाम्रो स्वाभिमान, नागरिकता विधेयक पारित गर लगायतका नारा लगाएका थिए। झरीमा रुझेर कार्यकर्ताले प्रदर्शन गरिरहँदा नेताहरू कोही पनि सहभागी नभएको भन्दै केही कार्यकर्ताहरू रुष्ट बनेका थिए। प्रदर्शनका सहभागी कार्यकर्ताले अहिलेको परिस्थितिमा सरकार परिवर्तन गर्न नहुने भन्दै कुनै व्यक्ति र गुटको पक्ष पोषणमा नलाग्न आग्रह गरेका थिए। नेताहरूले आह्वान गरेपछि झरीको प्रवाह नगरी प्रदर्शनमा सहभागी हुन आए पनि प्रदर्शनको आह्वान गर्नेहरू नै नदेखेको भन्दै कार्यकर्ताहरू खिन्न देखिएका थिए।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेवी संघ नेतृत्वप्रति आक्रोशित हुनुभएको छ। नेपाली कांग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 96औं जन्म जयन्तीका अवसरमा काठमाडौँको शान्ति वाटिकामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले नेवी संघले संगठन विस्तारमा काम नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। उहाँले नेवी संघले गाउँमा स्कुलमा नेवी संघ बनाउन नसक्ने तर काठमाडौँमा भाषण गरेर बस्ने प्रवृत्तिले नेवी संघ कमजोर बनेको भन्दै नेवी संघ नेतृत्वप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले अहिले नेवी संघभित्र देखिएको विवाद केही पनि नभएको र दुई पक्षबीच कुरा गरी समस्याको समाधान निकालिने बताउनुभयो। अहिले बेला कसैले सबै कार्यक्रम गर्न छोडिसकेका छन्। हामी मात्रै गर्नुपर्ने, बल्ल त ओर्नुपर्ने, भाषण गरेर गर्न पाएँ विद्यार्थीले बोकेर भाषण गरिहाल्नुपर्ने, बल्ल त जान्ने भइहाल्नुपर्ने। अहिलेको कुरा के सबै कुरा हुन्छ, देवीसँग पूर्णता हुन्छ, सबै तन्त्रको पूर्णता हुन्छ, सबै कुरा पूर्णता हुन्छ। नेपाली काङ्ग्रेसको अधिवेशन भइरहेको हुन्छ, त्यस कारण दुई चार कुरा हुँदै गर्छ। त्यो अब केही समस्या छन् बाहिरबाट आँखा भएर जाने विद्यार्थी आफूसँग मिलायो भने समस्या हुँदैन नि, आफूले झगडा गरेका छन्। सभापति देउवाले कोरोना महामारीको बेला कार्यक्रम किन गरेको भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले कहिलेकाहीँ कार्यक्रम नगरे पनि हुने र गर्नै परे अलि फराकिलो ठाउँमा थोरै मान्छे भेला भएर गरेको भए के हुन्थ्यो भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले कार्यक्रम गरेर बढ्ता हुनपर्ने, भाषण गरिहाल्न पर्ने भन्दै नेवी संघका नेतृत्वलाई थर्काउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले होटल व्यवसाय छिट्टै सञ्चालनमा आउने बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले कोरोना संक्रमण जोखिमको अवस्था हेरेर व्यवसाय सञ्चालनका लागि आवश्यक छलफल भइरहेको बताउनु भयो। अहिलेको पर्यटक अर्थात् ग्राहक नै आउन नसक्ने अवस्थामा होटल सञ्चालन गर्न मात्रै नहुने उहाँले बताउनु भयो। व्यवसायहरूले सञ्चालन अनुमतिका लागि पटक पटक आग्रह गरे पनि छलफल चलिरहेको उहाँले बताउनु भयो। व्यवसायहरूले होटल सञ्चालनका लागि आवश्यक प्रोटोकल तयार गरेर आए छलफल गर्न सकिने बताउनु भयो। एयरलाइन्सहरूले पनि आवश्यक प्रोटोकल बनाएका छन् तर सञ्चालनका लागि केही समय अझै लाग्ने उहाँले बताउनु भयो। गर्नुहोस् भनेर हामीले प्रोटोकल अस्ति जारी गऱ्यौँ र अब त्यो सबै ठाउँमा सर्कुलेसन भएको छ। अब 5 स्टार होटलदेखि सबै होटलका साथीहरूले त्यो अनुसार आफूलाई तयारीमा राख्नु पर्यो। हामीले भनेका छौँ पर्यटन बोर्डले, विभागले तपाईँहरूको अनुगमन गर्छ, तपाईँहरू त्यो अनुसार गर्नुहोस्। मन्त्री भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्पूर्ण काम आगामी डिसेम्बर 20 सम्म सम्पन्न हुने बताउनु भयो। निर्माणको काम सकिएपछि करिब 3 महिना सञ्चालनको पूर्व तयारी गरी व्यावसायिक उडान भर्ने उहाँले बताउनु भयो। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि जारी भएको लकडाउनका कारण पर्यटन क्षेत्रमा 8 लाखको रोजगारीको असर परेको उहाँले बताउनु भयो। सरकारी र निजी क्षेत्रबाट गरी पर्यटन क्षेत्रमा 10 खर्ब बढीको लगानी रहेको भन्दै 2.5 लाख प्रत्यक्ष र 8 लाख मान्छे आंशिक रूपमा पर्यटन व्यवसायसँग जोडिएको उहाँले बताउनु भयो। हामीले तत्कालीन अवस्थामा केही प्रक्रियालाई छिटो गरिदिएको, छिटो सामना आओस् भनेर प्रक्रियागत हिसाबले छिटो गरिदिएको। अरू त्यसमा केही हाम्रो मन्त्रालयको तर्फबाट आर्थिक दायित्व छैन। उसले पैसा तिर्नुपर्छ, ओम्नी समूह कि के भनेको छ होइन, त्यो ओम्नी समूहले पैसा तिर्नुपर्छ। त्यसको जिम्मेवारी स्वास्थ्य मन्त्रालय हुन्छ, त्यो क्लियर छ, त्यसमा दायाँ बायाँ हुँदैन। कोरोनाले पुर्याएको क्षतिपछि कसरी पुनर्स्थापना गर्ने भन्ने विषयमा आवश्यक छलफल चलिरहेको उहाँले बताउनु भयो। देशको अर्थतन्त्रलाई ध्यानमा राख्दै बजेट मार्फत 50 अर्बको पुनर्कर्जाका लागि कोष बनाइएको उहाँले बताउनु भयो। लकडाउनका कारण पर्यटन तथा हवाई क्षेत्रको 34 अर्ब बराबरको क्षति भएको एक अध्ययनले देखाएको छ। नेपाल पर्यटन बोर्ड र नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको अध्ययनले लकडाउन सुरु भएपछि आजसम्म 34 अर्ब क्षति भएको देखाएको हो। सरदर प्रति महिना 10 अर्ब कारोबार मूल्यको प्रत्यक्ष क्षति भएको अध्ययनले देखाएको छ। सरकारले केही सेवा खुला गरे पनि लकडाउनको अवधि साउन 7 गतेसम्म बढाएपछि अझै 7 अर्बको नोक्सानी बढ्न सक्ने अनुमान गरिएको छ। पर्यटन मन्त्रालयले पर्यटन क्षेत्रका कर्मचारी तथा पुनर्कर्जाका लागि 5% ब्याज दरमा कोषबाट ऋण दिने व्यवस्था गरिएको जनाएको छ। लकडाउनको अवधिमा मन्त्रालयबाट भएका कार्य प्रगतिहरूको विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार होटलका लागि भ्याट दाखिला गर्ने समय 2 महिनाबाट बढाएर 4 महिना पुर्याइएको छ। मन्त्रालयले हवाई
जहाज पार्किङ शुल्कमा 75% बहाल आयमा छुट र इजाजत तथा नवीकरण दस्तुरमा लकडाउन अवधिको 50% छुट दिन सरकारलाई सिफारिस गरेको छ। लकडाउनको अवधिमा विभिन्न सन्तोषजनक कार्य प्रगति भएको मन्त्रालयले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3% थप भौतिक प्रगति भई अहिलेसम्म 91% काम भएको छ। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लकडाउनको अवधिमा 9% थप भौतिक प्रगति भई अहिलेसम्म 59% प्रगति भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एप्रोन निर्माण, धावन मार्ग र रनवे निर्माण, टर्मिनल भवन निर्माण सम्पन्न भएको मन्त्रालयले जनाएको छ। निजगढ विमानस्थल निर्माण क्षेत्रभित्रका रुख, बुट्यानहरूको कटानका लागि रुख बिरुवा गणनाको काम सुरु भएको छ। मन्त्रालयले 41 किलोमिटर पदमार्ग, विभिन्न क्षेत्रमा फुटपाथ निर्माण, भ्यू टावर निर्माण सम्पन्न भएको जनाएको छ। यस्तै एकीकृत विद्युतीय सञ्जाल सम्बन्धी एप्लिकेसन निर्माणको काम पनि सकिएको छ। मध्यपूर्व र युरोप लगायत विभिन्न 17 मुलुकबाट मार्च 24बाट 30सम्म नेपाल वायु सेवा निगम लगायतका अन्य वायु सेवाबाट 214 उडान मार्फत 16,672 नेपालीलाई उद्धार गरिएको छ। नेपालमा अलपत्र परेका 12,408 जना विदेश प्रस्थान गरेका छन्। भारतले लिम्पियाधुरा लिपुलेक हुँदै कालोपानीसम्म 372 क्षेत्र अतिक्रमण गरेको क्षेत्र नजिक सशस्त्र प्रहरीले थप सीमा सुरक्षा पोस्ट स्थापना गरेको छ। नेपाली सुरक्षाकर्मीको उपस्थितिले भारतीय सीमा सुरक्षा बलको खप्की सहँदै आएका स्थानीय पोस्ट स्थापना भएसँगै खुसी भएका छन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। नेपाल भारत सीमा जोडिएका दार्चुलाका 4 स्थानमा सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट BOP स्थापना गरिएको छ। जिल्लाको लेखम गाउँपालिका वडा नम्बर 3 लाले, मालिकार्जुन गाउँपालिकाको वडा नम्बर 7 जोलजीवी, ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुम्लिङ र ब्यास गाउँपालिकाको वडा नम्बर 1 छाग्रुमा BOP स्थापना गरिएको सशस्त्र प्रहरी 50 नम्बर गुल्माले जनाएको छ। दार्चुलाका गुल्मापति डम्बर बहादुर विष्टका अनुसार सीमा क्षेत्रमा हुने अतिक्रमण, अवैध निकासी, लागु औषध ओसार पसार, अपराधिक गतिविधि नियन्त्रण गर्ने उद्देश्यले भारतसँग सीमा जोडिएका 4 स्थानमा BOP स्थापना गरिएको हो। BOP स्थापनाले स्थानीय नागरिकलाई सुरक्षाको प्रत्याभूति पनि दिने सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशंकर बुढाथोकीले बताए। सीमामा हुने बोर्डर क्राइम भन्छ, सीमा अपराध विभिन्न हुन्छ, त्यसमा नियन्त्रण गर्ने र त्यसै गरेर राजस्व अभिवृद्धि गर्ने मेन चिन्ता उद्देश्यका साथ हामी यहाँ आएका छौँ। र साथसाथै यो उद्देश्यका साथसाथै हाम्रो यहाँको उपस्थितिले अघि अध्यक्षज्यूले भनिसक्नुभयो, यहाँका लोकल स्थानीयवासीहरू सुरक्षाको प्रत्याभूति उहाँहरूले गर्नुहुनेछ। आफ्ना बिजनेस व्यवसायहरू निर्धक्क रूपमा उहाँहरूले सञ्चालन गर्न सक्ने एउटा सुरक्षित वातावरण बनाइदिने काम पनि यो BOPले गर्नेछ भन्ने मैले विश्वास दिएको छु। बिहिबार जोलजीवी र लालिला सुदूरपश्चिम सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशंकर बुढाथोकीले स्वयं उपस्थित भएर पोस्टको उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा बोल्दै प्रहरी महानिरीक्षक बुढाथोकीले सशस्त्रले पाएको सीमा सुरक्षा जिम्मेवारी 24 घण्टा खटेर पूरा गर्ने बताएका छन्। BOP उद्घाटन कार्यक्रममा उपस्थिति जनाएका मालिकार्जुन गाउँपालिका अध्यक्ष नरेन्द्र सिंह धामीले नेपाल सरकारले सीमा रक्षाका साथै सीमामा हुने अपराधिक गतिविधि चोरी निकासीलाई कम गर्न BOP स्थापनाका लागि गरिएको निर्णय समाजका लागि सकारात्मक रहेको बताएका छन्। हालै सरकारले दार्चुलाको लिपुलेकदेखि लिएर हाम्रो सीमा क्षेत्रलाई कसरी सुरक्षित राख्ने भन्ने एउटा राष्ट्रिय भावनाका बावजुद सरकारले निर्णय गरेको छ। यसका निमित्तमा नेपाल सरकार र सम्पूर्ण नेपालका राजनीतिक पार्टीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। दार्चुला जिल्लाको लाली, जोलजीवी, दुम्लिङमा बिहिबार नयाँ BOP उद्घाटन भएका छन् भने ब्यासको छाङ्ग्रुमा वैशाख 31 गते नै BOP स्थापना भइसकेको छ। भारतबाट झन्डै 372 वर्ग किलोमिटर क्षेत्र अतिक्रमण भइसक्दा समेत नेपालतर्फ भने पर्याप्त सीमा क्षेत्रमा सुरक्षा निकायको उपस्थिति नहुँदा सीमा क्षेत्रका स्थानीयले भारतीय सुरक्षा निकायबाट थप शास्ति बिहोर्नु परेको थियो।
नेपाल सरकारले सीमा सुरक्षा पोस्टका संख्या बढाउँदै सीमाका नागरिकलाई आश्वस्त बनाउन र सीमा अतिक्रमण पूर्ण रूपमा रोक्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि श्रमजीवी पत्रकार ऐन लागू नभएका मिडिया हाउस विरुद्ध आन्दोलन केन्द्रित गर्ने पत्रकार महासङ्घको घोषणा। शनिबारबाट धरना, घेराउ र कालो ब्यानर राखिने। झापाको बिर्ता मोड स्थित लिटल फ्लावर्स इङ्ग्लिस स्कुलमा विद्यार्थी सङ्गठनबाट तालाबन्दी। लकडाउन अवधिको शुल्क तिर्न बाध्य बनाएको आरोप र जनप्रतिनिधि नै ठेकेदार हुँदा जनता समस्यामा। पर्साको पोखरिया लङ्गडी विश्वा सडक निर्माण कार्य 30 वर्षदेखि अलपत्र। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरेले नेपालका पर्यटन व्यवसाय र होटल व्यवसायलाई पर्यटन विभागमा दर्ता गर्न सूचना जारी गरी प्रोत्साहन गरिएको बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पर्यटन विभागको चालु आर्थिक वर्षका कार्य प्रगतिबारे सांसदहरूलाई जानकारी गराउँदै सबै होटल व्यवसाय र पर्यटन व्यवसायलाई विभागमा दर्ता गर्ने प्रणालीको विकास गरिएको महानिर्देशक घिमिरेले बताउनु भयो। यस्तै नेपाल घुम्न आउने पर्यटकहरूलाई ट्र्याकिङ गर्ने प्रणालीको समेत विकास गरिएको बताउनु भयो। अब यो सबै तपाईँहरूलाई समेटेको छ, दर्तामा आउनुहोस्। अब नेपाल सरकारको दर्तामा आउनुहोस्। त्यो हो भने तपाईँहरू ट्रेसिङमा पनि जान सक्नुहुन्छ, अथवा ट्र्याकिङमा पनि जान सक्नुहुन्छ। नत्र भने हामीले चाहिँ अब इमिग्रेसनको पोर्टलमा त यहाँ दर्ता भएका मात्रै होटलहरूलाई हामी राखिदिन्छौँ र अब भोलि गएर चाहिँ तपाईँहरूले टुरिस्ट आउँदाखेरि होटल छान्दाखेरि कुन होटल छान्ने भनेर तपाईँ चोइसमा पर्न सक्नुहुन्न भनेर हामीले त्यो सिस्टम विकास गर्न सक्यौँ। बैठकमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले नेपालमा कति होटल छन् र तिनमा कति कोठाहरू छन् भन्ने सूचना अझै पनि नरहेको बताउनु भयो। ती जानकारीहरू एकै प्लेटफर्म मार्फत थाहा पाउने व्यवस्था गर्न चुनौती रहेको बताउनु भयो। उहाँले बोर्डको अबको रणनीति विदेश नगइकन नेपालमै बसेर नेपालमै बोलाएर मार्केटिङ गर्ने र डिजिटल मार्केटिङ मार्फत मात्रै प्रचार प्रसारको काम गर्ने योजना तयार गरिएको कतिवटा होटल छन्, के फेसिलिटी छ, कतिवटा सभाकक्षहरू छन् अथवा कति पार्क छन्, त्यहाँको सबै इन्फर्मेसन भएको हामीले एउटा डिजिटल प्लेटफर्म तयार गर्नुपर्छ ताकि भोलिको दिनमा यस्तै सङ्क्रमणको बेला ल 200 जनालाई यो यस्तो सिङ्गल रुम कतिवटा छ फलाना ठाउँमा भन्दा यहीँबाट हेरेर ल यसो गर्न सकिन्छ भनेर इमिडिएट प्लान गर्न सकियोस्। बैठकमा सांसदहरूले नेपालको सांस्कृतिक क्षेत्रको संरक्षण गर्दै पर्यटकलाई आकर्षित गर्न अझै धेरै काम गर्नुपर्ने बताए। अहिलेसम्म नेपालको पर्यटन क्षेत्रको विकासका लागि काम हुन नसकेको तर धेरै नै बजेट खर्च हुने गरेको सांसदहरूले बताए। स्थानीय संस्कृति र पुराना संस्कृतिको संरक्षण गर्दै आधुनिक किसिमले पर्यटन व्यवसायलाई अगाडि बढाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। सल्लाह रोकथाम तथा व्यवस्थापन कार्यदलका संयोजक सहदेव भुमागाईले हावाको गतिमा नाटकीय परिवर्तन नभए नेपालमा सल्लाहको नयाँ झुन्ड आउन सक्ने सम्भावना नरहेको बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा कार्यदलका संयोजक एवं प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख भुमागाईले भारतको राजस्थानबाट हावाको गति दक्षिणतर्फ मोडेकाले अब नेपालमा सल्लाहको नयाँ झुन्ड आउने सम्भावना नरहेको जानकारी गराउनु भयो। उहाँले बिहिबार भारतको इटहवामा रहेको सल्लाहको झुन्ड आज भारतको मध्य प्रदेशतिर पुगेकाले नेपालमा आउने सम्भावना कम हुँदै गएको बताउनु भयो। उहाँले मनसुन तथा हावाको दिशामा नाटकीय परिवर्तन नभए नेपालमा सल्लाहको नयाँ झुन्ड आउन नसक्ने बताउनु भयो। यो इटहवा भन्ने चाहिँ हाम्रो भैरवाको नाकाबाट हामीले नाप्दाखेरि 500 किलोमिटर टाढा थियो भने इटहवा भन्ने ठाउँबाट दक्षिणतर्फ अहिले बढेको अवस्था छ र झन्डै हाम्रो सिमानाबाट चाहिँ 767 किलोमिटर टाढा अहिले त्यहाँ बसिरहेको अवस्था छ। अब यदि मौसममा अथवा हावाको दिशामा चाहिँ नाटकीय परिवर्तन भएन भने हाम्रो नेपालमा अब नयाँ झुन्डहरू आएर पुग्ने सम्भावना चाहिँ छैन।
उहाँले सलह नियन्त्रणका लागि रासायनिक विषादीको प्रयोग गर्न समस्या रहेको बताउनुभयो। मानव बस्तीको नजिक खेतबारी रहेकाले विषादी प्रयोग गर्न तत्काल सिफारिस नगरिएको बताउनुभयो। तर अन्तिम विकल्पका रूपमा विषादी प्रयोग गर्ने अवस्था आयो भने 4-5 वटा विषादी तयारी अवस्थामा राखिएको बताउनुभयो। कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले भने असार 17 गतेसम्म देशका अधिकांश जिल्लामा सलह पुगेको तर 10 वटा जिल्लामा सबैभन्दा धेरै क्षति पुगेको बताउनुभयो। उहाँले 17 गतेसम्म दाङमा सबैभन्दा धेरै 500 हेक्टर, प्युठानमा 283 हेक्टर, अर्घाखाँचीमा 100 हेक्टर र मकवानपुरमा 105 हेक्टर जमिनमा क्षति टोटल क्षतिको विवरण त आएको छैन, तर दाङमा चाहिँ सबभन्दा बढी 580 हेक्टरको चाहिँ विशेष गरी यसले चाहिँ मकै मन पराउँदो रहेछ र मकैमा चाहिँ क्षति चाहिँ पुऱ्याएको छ भने त्यसभन्दा कममा चाहिँ प्युठानमा चाहिँ 283 हेक्टर, अर्घाखाँचीमा 100 हेक्टर, मकवानपुरमा 105 हेक्टर जति चाहिँ भएको छ र यो करिब यो हाम्रो अस्ति चाहिँ 17 गतेसम्म चाहिँ करिब कतिवटा जिल्लामा यो चाहिँ पुगेको थियो भने करिब हाम्रो चाहिँ 10 वटा जिल्ला र खास गरी सुदूरपश्चिमको चाहिँ कहिले कञ्चनपुर, पैतडी, अछामसम्म अलिअलि चाहिँ पुगेको देखियो। बैठकमा सांसदहरूले यसअघि पनि कृषि मन्त्रालय र विज्ञहरूले नेपालमा सलह आउँदैन भनेको तर नेपालमा ठुलो सङ्ख्यामा सलह आएकोले फेरि पनि नआउने भन्ने सम्भावना नरहेकाले त्यसको नियन्त्रणका लागि तयारी बढाउन सुझाव दिएका छन्। पेशागत सुरक्षाको ग्यारेन्टीको माग गर्दै नेपाल पत्रकार महासङ्घले आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। श्रमजीवी पत्रकार ऐन लागू गर्नुपर्ने, पेशागत सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने माग गर्दै महासङ्घले प्रदर्शन गरेको हो। लकडाउनको अवधिमा श्रमजीवी पत्रकारहरूलाई जागिरबाट निकाल्ने, बिना तलब बिदामा राख्ने, पारिश्रमिक कटौती गर्ने समस्या देखिएको भन्दै काठमाडौँको बबर महलमा प्रदर्शन गरिएको हो। पत्रकारहरूलाई कार्यालयमा काम गर्ने वातावरण नदिने, जिम्मेवारीविहीन बनाउने जस्ता समस्या विभिन्न सञ्चार गृहमा देखिएकाले महासङ्घले प्रदर्शन गरेको छ। पेशागत सुरक्षाको ग्यारेन्टी नहुँदासम्म आन्दोलन जारी रहने महासङ्घका अध्यक्ष गोविन्द आचार्यले बताउनुभयो। अबको आन्दोलन श्रमजीवी पत्रकार ऐन लागू नभएका मिडिया हाउसमा केन्द्रित हुने उहाँले बताउनुभयो। यो आन्दोलन अब पत्रकारको हक अधिकार पुरा नभएसम्म रोकिने छैन र श्रमजीवी पत्रकार ऐन लागू गर र पेशागत सुरक्षाको ग्यारेन्टी गर भन्ने हाम्रो मूल नारा अन्तर्गत हामी सम्पूर्ण मिडिया हाउस जहाँ श्रमजीवी पत्रकार ऐन लागू भएको छैन। अरूको आवाज हामीले सुन्यौँ, हाम्रो आवाज कसले सुन्ने? सञ्चार गृहले कमाएको अर्बौँको मुनाफा खोइ मेरा सम्पादकको मुटु छ, मर्म छैन। कोरोना कलहको पहिलो महिनामै पत्रकार बिचल्ली, मालिक मोज गर र तडक भडकमा पत्रकार भोकै सडकमा जस्ता नारा लेखिएका ब्यानर पत्रकारहरूले बोकेर प्रदर्शनमा उत्रिएका थिए। लकडाउनको अवधिमा समस्या देखाएर पत्रकारहरूलाई जागिरबाट निकाल्ने, बेतलबी बिदामा राख्ने, समयमा पारिश्रमिक नदिने जस्ता समस्या देखिएका सञ्चार गृहमा शनिबारबाट धरना, घेराउ र कालो ब्यानर राख्ने लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्ने महासङ्घले जनाएको छ। झापाको बिर्तामोड 4 स्थित लिटल फ्लावर्स इङ्ग्लिस स्कुलमा तालाबन्दी गरिएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन र नेपाल विद्यार्थी सङ्घ झापाले लकडाउनका समयमा समेत अभिभावकबाट रकम वसुल्न खोजेको भन्दै तालाबन्दी गरेका हुन्। लकडाउनका कारण स्कुल बन्द रहँदा पनि विद्यार्थीको मासिक शुल्क तिर्न अभिभावकलाई ताकेता गरेको समाचार सगरमाथा टेलिभिजनले प्रसारण गरेको थियो। सोही आधारमा तालाबन्दी गरिएको नेविसङ्घका जिल्ला सभापति राजेन्द्र उप्रेतीले जानकारी दिनुभएको छ। सरकारको आधिकारिक निर्णय बिना अभिभावकसँग रकम वसुल्ने काम नगर्न समेत झापामा सञ्चालित निजी विद्यालयलाई विद्यार्थी सङ्गठनहरूले चेतावनी दिएका छन्। विगत 3 दशकदेखि पर्सा जिल्लाको पश्चिमतिरका करिब 30 गाउँमा पोखरिया लङ्गडी भिस्वा सडक खण्ड निर्माण चुनावमा भोट झार्ने मुद्दा बन्दै आएको छ। वर्षौपछि यसपटक यस सडक खण्डको ठेक्का सम्झौता मात्रै भए पनि अघि बढेको छ। यति मात्र हुँदा समेत जिल्लाको कालिकामाई, धुबिनी र छिपहरमाई गाउँपालिका अन्तर्गतका स्थानीय बासिन्दा
खुसी भएका थिए, तर उनीहरूको खुसी असारको पहिलो साता नै परेको पानीका कारण आएको बाढीले बगाइदिएको छ। पर्साबाट नरेश सर्राफको रिपोर्ट। ठेक्का सम्झौता भएर निर्माण सुरु भएको पोखरिया लङ्गडी भिस्वा सडक झरीका कारण थप जोखिमपूर्ण बनेको छ। असारको पहिलो साता नै आएको बाढीले बाटोमा क्षति पुर्याएपछि त्यसयता पटक पटक परेको पानीले साबिकभन्दा जोखिमपूर्ण बनाएको छ। तत्कालीन समाजवादी पार्टीबाट प्रदेशसभा सदस्यमा जितेका प्रदेश 2 का सांसद सिंहासन शाह कलवारको कम्पनी समेत संलग्न भएको ठेकेदार कम्पनीले ग्राभेल सडकमा वर्षायाममा नै चिप्लो माटो हालेर अलपत्र छोड्दा पोखरियादेखि मिर्जापुरसम्मको बाटो हिलाम्बे भएको छ। अहिले कालिकामाई, धोबिनी र चिपहरामाई गाउँपालिकालाई पर्साको पोखरिया नगरपालिका हुँदै सदरमुका बिरगञ्जसँग जोड्ने मुख्य सडक निर्माण नहुँदा स्थानीय चरम समस्यामा छन्। ग्राभेल गर्नका लागि ग्राभेल झारेको पनि 1 महिना नागेको छ। ग्राभेलका कारण सडकमा एम्बुलेन्स समेत रोकिने अवस्था छ, तर ठेकदार समेत रहेका सांसद कसैको गुनासो नसुन्ने भएका छन्। स्थानीय जनप्रतिनिधिले गरेको फोन समेत उनले नउठाउने गरेका छन्। यहाँ लङ्गडीदेखि यहाँ पोखरियादेखि लङ्गडी जाने बाटोमा बसन्तपुर पर्छ। मेन बाटोमा बसन्तपुरको स्थिति अहिले गएर हेर्नुहोस् कस्तो बिग्रेको छ। बाटो एम्बुलेन्स जान धेरै गाह्रो भइरहेछ। 1 महिना भइसक्यो। यहाँ ग्रेभल थियो पहिला, माटी ठेकदारले माटी खसाएर त्यो माटी चाहिँ बाटोमा बराबर गर्यो। बराबर गरेपछि पानी पर्यो, पानी परेपछि यस्तो समस्या भइरहेछ। रोशन, रञ्जन र सागर गरी 3वटा ठेकदार कम्पनी संयुक्त ठेका लिए पनि अहिले सांसद कलवारको कम्पनी रञ्जनले मात्र सडक निर्माण गरिरहेको छ। यो सडक दिनहुँ सवारी साधन दुर्घटना हुने तथा अड्कने समस्या देखिएको छ, जसका कारण स्थानीयहरू पैदल यात्रा गरेर सदरमुकाम जानुपर्ने अवस्था छ। पोखरियादेखि बसन्तपुरसम्म र कालिकामाईको मुरलीदेखि धोबिनीको लङ्गडी चोकसम्म साबिक बाटोले पहिले धानेकै अवस्था थियो। पहिले धोबिनीकै हरिहरपुरदेखि चिपहरामाईको मिर्जापुरसम्मको बाटो जीर्ण भए अन्यत्र सामान्य थियो, तर अहिले सडक हिलोका कारण यो सडक सवारी साधन चल्नै नसक्ने अवस्थामा पुगेको छ। देशमा लोकतन्त्र र गणतन्त्र आए पनि जनताको गुनासो उप सुनवाई हुन छाडेको पूर्व प्रधान पञ्चको अनुभव छ। रोड रहे है संजय भादो में लोग जूता चप्पल पहन के चले। ये कारण का बा जमुना देश में व्यापारी, बलेकिया, ठेकेदार, जनप्रतिनिधि हुई वो देश में ये हालत हुई। ये पूछ ले के ले बा ठेका आ काहे तरह भइल बा। अगले साल के 1 भादो में ही रोड बनेला, आषाढ़ सावन में। पोखरिया नगरपालिकादेखि चिपहरामाई गाउँपालिकासम्म 12.7 किलोमिटर कालोपत्रे सडक निर्माणका लागि प्रदेश सरकारको भौतिक पूर्वाधार तथा यातायात पूर्वाधार निर्देशनालयले भ्याटसहित 20 करोड 21,27,000 रुपियाँ बजेट छुट्याएको थियो। निर्माण कम्पनीहरूले 33% घटी अर्थात् भ्याटसहित 13 करोड 56,74,000 रुपियाँमा ठेक्का हात पारेका थिए। 2078 असार 13 गतेभित्र निर्माण सम्पन्न गर्ने सम्झौता भएको छ। ग्राभेल भएको सडकमा जेष्ठको अन्तिम सातामा माटो पुरेर अलपत्र अवस्थामा छाडेपछि वर्षा सुरु भएसँगै पुरै बाटो नै हिलाम्बे भएको हो। कालिकामाई गाउँपालिकाका स्थानीय हिलोका कारण मोटरसाइकलमा चप्पल झुन्ड्याएर हिलाम्बे हुँदै दैनिक पोखरिया बजार आउने गरेका छन्। प्रत्येक दिन का हमके जाना आना यहीं बा मोटरसाइकिल से। तो क्या करते हैं, चप्पल हमके रोड में लेकाट में लटका के जाते नहीं सर। दिन भर में 2-3 बार गिरता नहीं सर। हमें 6 तो मोटरसाइकिल रोके नहीं कर सको। हमें पियरी माटी का भैया कि खेत में कहूँगा जाकर बिछुआ दल बनी आ छड़ी यहाँ से सब बॉर्डर पर चल रहा था। अपने एरिया में तो विकास कराते हैं, रोड में कुछ नहीं कहो। देशमा व्यापारी, तस्कर र ठेकेदार जनप्रतिनिधि बनेका कारण देशको हालत थप दयनीय बनेको जानकारहरूको बुझाइ छ। सडक निर्माण जिम्मा लिएका 3वटा ठेकदार कम्पनी भए पनि सांसद कलवारको निर्माण कम्पनी रञ्जन जेबीले नै सडक निर्माणको सम्पूर्ण काम गर्ने भन्दै अन्य कम्पनी उपस्थित छैनन्। तर हालसम्म कम्पनीले 3वटा कल्भर्ट र माटो खसाली 10% मात्र काम पूरा गरेको पूर्वाधार विकास कार्यालय पर्साले जनाएको छ। विकास निर्माणका कामको अनुगमन गर्ने र दबाब दिने जिम्मेवारी पाएका जनप्रतिनिधि नै ठेकेदार भन्दा नागरिकलाई कस्तो हुन्छ भनेर हेर्न यही सडक काफी उदाहरण बनेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। प्रदेश नम्बर 5 अन्तर्गत कृषिको उर्वर भूमि मानिने रूपन्देही र पश्चिम नवलपरासी जिल्लामा सिँचाइ सम्बन्धी विभिन्न योजनाहरू धमाधम सञ्चालन हुने क्रममा छन्। दुवै जिल्लामा रहेका जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय मार्फत सङ्घीय सरकार अन्तर्गत हस्तान्तरण भएका र प्रदेश सरकारबाट सञ्चालित सिँचाइ आयोजनाहरू निर्माणको काम धमाधम भइरहेको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। कृषिको प्रचुर सम्भावना रहेको प्रदेश नम्बर 5 खाद्यान्न बालीको उत्पादनका लागि महत्त्वपूर्ण क्षेत्र मानिन्छ।
प्रदेश 5 का जिल्लामध्ये पनि रूपन्देही र नवलपरासी कृषिको प्रचुर सम्भावना बोकेका जिल्ला हुन्। कुल 82,622 हेक्टर खेती योग्य जमिन रूपन्देहीमा 47,617 हेक्टरमा मात्र सिँचाइ सुविधा उपलब्ध छ। रूपन्देहीमा सिँचाइ सुविधा विस्तारका लागि अहिले सिँचाइ सम्बन्धी निर्माणाधीन आयोजनाहरूको कामले तीव्रता पाएको छ। चालू आर्थिक वर्ष 2076-77मा संघीय सरकार अन्तर्गत हस्तान्तरित योजनाहरूमध्ये 6 वटा आयोजनाको निर्माण कार्य सम्पन्न भइसकेका छन् भने प्रदेश सरकारका करिब 13 वटा आयोजना निर्माणको काम भइरहेको छ। तल्लो खेरिन चक्कर खोला सिँचाइ योजना हामी यो पनि सम्पन्न गरिसकेको, इटियाकुलो सिँचाइ योजना पनि सम्पन्न गरिसकेका छौँ। झिमझिमे सिँचाइ योजना यसरी हामी चाहिँ 6 वटा योजनाहरू हामी सम्पन्न गरिसकेका छौँ र यी सबै योजनाहरू सम्पन्न गरिसकेका योजनाहरूबाट किसानले चाहिँ भरमग्दो यसको चाहिँ आफ्नो चाहिँ प्रतिफल भन्दा पनि सिँचाइ सुविधा लिइराख्नु भएको छ। उहाँहरूलाई बाँकी आयोजनामा चाहिँ हस्तान्तरित आयोजना र प्रदेश सरकारको चाहिँ नयाँ योजना के अरे 13 वटा योजनाहरू छन्। यिनीहरू क्रमागत रूपमा चलिरहेका छन्। यो र हस्तान्तरित योजना आगामी आर्थिक वर्षमा हामी सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। जस अनुसार रूपन्देही जिल्लामा प्रदेश सरकार अन्तर्गतका पहेँला खोला सिँचाइ योजना, भवानीपुर देवी दमार सिँचाइ योजना, खडौवा सिँचाइ योजना, कोलुवा सिँचाइ आयोजना, 16 मौजा सिँचाइ आयोजना, 11 मौजा सिँचाइ योजना र 5 मौजा सिँचाइ योजना निर्माणाधीन अवस्थामा रहेका छन्। संघीय सरकारबाट हस्तान्तरण गरिएको मध्ये 36 मौजा सामुदायिक सिँचाइ योजना, रोहिणी सिँचाइ योजना, कञ्चन बाँध सिँचाइ योजना, सियारी बबुरिया बाँध सिँचाइ योजना र बगहा बाँध सिँचाइ योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। झुम्का सिँचाइ योजना खरिद प्रक्रियामा रहेको बताइएको छ। चालू आर्थिक वर्ष 2076-77मा संघीय सरकार अन्तर्गत हस्तान्तरित योजनाहरूमध्ये इङ्गुरिया सिँचाइ योजना, पूर्णिमा बाँध सिँचाइ योजना, तल्लो खैरेनी चप्पर खोला सिँचाइ योजना, मोतीपुर सौराहा सिँचाइ योजना, इटिया कुलो सिँचाइ योजना र झिमझिमे सिँचाइ योजनासम्म भइसकेका छन्। आगामी आर्थिक वर्ष 2077-78मा थप 1000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा बढाउने गरी काम भइरहेको सिँचाइ कार्यालय रूपन्देहीले जनाएको छ। यस्तै पश्चिम नवलपरासीमा पनि कुल 60,175 हेक्टर खेती योग्य जमिन रहेकोमा हालसम्म 38,852 हेक्टर जग्गामा मात्र सिँचाइ सुविधा पुगेको छ। यस जिल्लामा प्रदेश सरकारको लगानीमा महत्त्वपूर्ण सिँचाइ आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। जस अनुसार यस जिल्लामा पनि संघीय सरकारले हस्तान्तरण गरेर प्रदेशलाई पठाएको योजनाहरूमा तुरिया सिँचाइ योजना, गङ्गा लिफ्ट सिँचाइ योजना, भलोई खोला नियन्त्रण कार्य र बुताहा खोला नियन्त्रण कार्य रहेका छन्। 3-4 वटा हाम्रा सिँचाइका योजनाहरू सञ्चालन छन्। तीमध्ये 2 वटा योजना हामी यसपालि सम्पन्नै गर्छौँ र तटबन्धका कार्यक्रम हामीसँग धेरै छन्। तुरिया नदी नियन्त्रण कार्यक्रम, झरे खोला नियन्त्रण कार्यक्रम, हुलासी खोला नियन्त्रण कार्यक्रम, धनेउ खोला नियन्त्रण कार्यक्रम लगायतका यी तमाम योजनाहरूको काम हाम्रो निर्माणाधीन अवस्थामा छ। जिल्लामा हाल बेलारी सिँचाइ योजना, भूमई सिँचाइ योजना, पानभार सिँचाइ योजना, 3 काना सिँचाइ योजना, कुकुरमारा सिँचाइ योजना, जरगहास मिश्रोली सिँचाइ योजना, झरई लिफ्ट र नमुना लिफ्ट योजनाहरू सञ्चालनमा छन्। नवलपरासीमा नेपाल गण्डक पश्चिमी नहर सिँचाइ प्रणाली, पिपरपाती प्रसौनी प्रणाली, तुरिया सिँचाइ योजना समेत रहेका छन्। सिँचाइ र तटबन्धका विभिन्न योजनाहरू मार्फत कार्यालयले किसानहरूलाई कृषिको विस्तारमा टेवा पुर्याउँदै आएको छ। प्रदेश स्तरीय कार्यालय स्थापना भएपछि हालसम्म 570 हेक्टर जमिनमा थप सिँचाइ सुविधा पुर्याइएको छ। आगामी आर्थिक वर्ष 77-78मा कुल 1000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा बढाउने कार्यालयको लक्ष्य छ। नेपालमा खेती योग्य जमिन पर्याप्त भएर पनि सिँचाइ सुविधा अभावमा उत्पादन बढाउन सकिएको छैन। हरेक वर्ष 20 अर्बभन्दा बढीको चामल र अर्बौंको खाद्यान्न आयात गर्नुपर्ने बाध्यता अन्त्यका लागि सिँचाइ क्षेत्र सरकारको थप प्राथमिकतामा पर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,24,000 लाग्यो। 1,10,23,000 बढी संक्रमित। र खेलकुद विकास ऐन संसदबाट पारित भएसँगै राखेपको नयाँ सदस्य सचिव नियुक्तिको बाटो खुल्यो। 3 सदस्यीय सिफारिस समिति गठन हुँदै।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। उद्योगी व्यवसायहरूले कोरोना महामारीका कारण बैंकको किस्ता भुक्तानी गर्न गाह्रो भएको भन्दै सडकबाट ध्यानाकर्षण गराएका छन्। काठमाडौँ जिल्लाका उद्योगी व्यवसायहरूका विभिन्न 21वटा सङ्गठनहरू मिलेर बनेको काठमाडौँ जिल्ला उद्योगी व्यवसाय कोभिड-19 सङ्कट व्यवस्थापन समितिले काठमाडौँको बसन्तपुर नेउरोड क्षेत्रमा ध्यानाकर्षण कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा समितिका संयोजक एवं नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको अध्यक्ष दिनेश श्रेष्ठले उद्योगी व्यवसायलाई बैंकको ब्याज, किस्ता, सरकारलाई डिमान्ड शुल्क, घरबेटीलाई घरभाडा बुझाउन समस्या भएकाले समय थप गरिदिन आग्रह गर्ने गरी सम्बन्धित सबै पक्षलाई सडकमा आई ध्यानाकर्षण गरिएको बताउनुभयो। असारसम्म हामीले ब्याज तिर्नुपर्छ भनेर भनेको थियो। अब असारमा तपाईँको 6 महिनाको ब्याज तिर्न सक्ने अवस्था छैन, तरलताको अभाव छ भनेपछि यो तिर्नुपर्ने ब्याजलाई किस्तालाई अलिकति तारा साथ दिनुहोस् भन्ने हाम्रो भनाइ हो। तर त्यो तारा चाहिँ नि सार्नको लागि राष्ट्र बैङ्क पनि तयारै हुनुहुन्छ। हामीले कुरा गरेका थियौँ गभर्नरज्यूसँग। उद्योगी व्यवसायहरू आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ, कोरोनामय अर्थतन्त्र सबै मिली जोगाउँ, उद्योगी व्यवसाय घरधनी बैङ्क सबै मिलौँ, सहकार्य र सहयोगको वातावरण बनाऊ, घरधनी हामीलाई प्यारो छ, महामारीमा हामीलाई गाह्रो छ, जबरजस्ती ब्याज वसुल गर्न बन्द गर लेखिएका ब्यानर लिएर सडकमा उभिएका थिए। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाबाट थप 1 जनाको मृत्यु। हालसम्म मृत्यु हुनेको संख्या 32 पुग्यो। आज 740 जना संक्रमित थपिए। कुल संक्रमितको संख्या 15,259 पुग्यो। सत्तारूढ नेकपा केन्द्रीय सदस्यहरूबाट पार्टी मुख्यालयमा धरना, विधि विधान र पद्धति अनुसार चल्न सुझाउँदै वार्ताबाट विवाद सल्टाउन माग। श्रमजीवी पत्रकार ऐन लागू नभएका मिडिया हाउस विरुद्ध आन्दोलन केन्द्रित गर्ने पत्रकार महासङ्घको घोषणा। शनिबारबाट धरना, घेराउ र कालो ब्यानर राखिने। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,24,000 नाग्यो। 1,10,23,000 बढी संक्रमित। र खेलकुद विकास ऐन संसदबाट पारित भएसँगै राखेपको नयाँ सदस्य सचिव नियुक्तिको बाटो खुल्यो। 3 सदस्यीय सिफारिस समिति गठन हुँदै। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।